अभाव को हल, सबैलाई स्कूल, संपदा संरक्षण, शहरमा पानीको दुःख, रॉकस्टार अमन। नमस्ते, यस्ता निकै धेरै सामग्री लिएर नयाँ पुस्ता तपाईँ कहाँ आइसक्यो। अहिले देशैभरि स्कुले किताब नपुगेको कुराको चर्चा चलिरहेको छ। जसको मुखमा पनि किताब नपाएर केटाकेटीले पढ्न पाएनन् भन्ने हुन्छ। तर काठमाडौँको एउटा स्कुलमा भने त्यस्तो समस्या छैन। शिवपुरी स्कुलमा मित लगाएर किताबको समस्या हल गरिएको छ। कक्षा सुरु हुन लागिसक्यो, पढ्ने किताबै छैन। यस्तो गुनासो नेपालभरि सुनिन्छ। पत्रिकाका पानामा पनि यस्तै कुराले भरिएको छ। किताब छाप्ने जनक शिक्षा र बाँड्ने साझा अनि अरू विक्रेताहरूले समयमा काम नगरेपछि यस्तो भयो। यो नयाँ कुरा होइन, पोहोर परार पनि त्यस्तै भएको थियो। यो समस्याबाट हैरान भएका काठमाडौँको शिवपुरी उच्च माविका विद्यार्थी सोनु सुनवार, याङजी शेर्पा अनि प्रेम नारायण यादवले एकअर्का बिच नै किताब साट्ने निदो गर्नुभयो। सोनु यसपालि कक्षा 10 पुग्नुभयो र उहाँले कक्षा 9 पढेका किताब अहिले कक्षा 9 पुग्नुभएकी याङजीलाई दिनुभयो। यसै गरी याङजीले भने कक्षा 8 पुग्नुभएका प्रेमलाई आफ्नो किताब दिनुभयो। अब चाहिँ 10 गएँ होइन, अनि मैले चाहिँ अब त्यो एसएलसी पास गर्नुभएका दाई दिदीहरूसँग पहिला नै सम्पर्क राखिसकेको थिएँ र उहाँहरूसँग भेटेर मैले चाहिँ उहाँहरूसँग सम्पर्क राखेर बुक लिने गरेँ। पहिला चाहिँ त्यसो अब हामीले चिनेछौँ भने चाहिँ पाइन्थ्यो, नभए त्यतिकै कपीमा मिसहरूले पढाएको भरमा कपीमा लेख्ने, लाने घरमा रिड गर्ने, अनि पछि 2-3 बुक आएपछि मात्र हामीले बुक पाउँथ्यो र अध्ययन गर्न पाउँथ्यो। तालेसम्म धेरै कोर्सहरू अड्किन्थ्यो। शिवपुरी स्कुलका विद्यार्थीहरूले यसरी नै किताब साटासाट गरेर पाठ्य पुस्तक अभावको समस्या समाधान गरिरहेका छन्। स्कुलले नै शैक्षिक सत्रको अन्तिम परीक्षाका दिन सबै विद्यार्थीलाई माथिल्लो तह र तल्लो तहका साथी बनाउन भन्यो र त्यसपछि त किताबको समस्या कम भएको छ। बुकलाई सजतन गरेर राख, पछिको मान्छेहरूलाई दिनुपर्छ भनेर भनेको हुन्छ। त्यस कारण हामीहरूले पनि बुकहरू जतन गरेर राखेको हुन्छ। एउटा विद्यार्थीको 2 साथी, एउटा माथिल्लो कक्षाको साथी र एउटा तल्लो कक्षाको साथीहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यो जुन कामको लागि चाहिँ हामी विद्यालयको तर्फबाट एउटा कोअर्डिनेसन गर्ने काम चाहिँ भएको छ। किताबको समस्या समाधान भएकाले विद्यार्थीहरू पनि दङ्ग छन्, पैसा पनि जोगिएको छ। धेरै एडभान्टेज भएको छ, किनभने अब पहिला जस्तै धेरै गाह्रो भएको छैन, आर्थिक कुराले पनि हो। अब फेरि पढाइकै कुरा गरौँ। यति बेला देशभरि स्कुलभन्दा बाहिर रहेका बालबालिकालाई स्कुलसम्म ल्याउने अभियान चलिरहेको छ। कस्तो छ त यो अभियान? यति बेला नानी बाबु रमाई रमाई स्कुलमा जाऊ, पढी लेखी सिकेपछि खुसीले रमाऊ भन्ने नाराका साथ 75 जिल्लामा नयाँ विद्यार्थी भर्ना अभियान सञ्चालन भइरहेको छ। यही अभियानलाई सहयोग गर्न काठमाडौँको विश्व निकेतन उच्च माध्यमिक विद्यालयले पनि घर दैलो कार्यक्रम सञ्चालन गरेको छ। आफ्नो विद्यालय सेवा क्षेत्रभित्र बाजागाजा सहित शिक्षक, विद्यालय प्रशासन, विद्यार्थी सबैको उपस्थिति थियो। भर्ना अभियान पनि हो, साथसाथै छोरा छोरी एकै समान हुन्, तिनीहरूलाई भेदभाव गर्नु हुँदैन। अनि पढ्न नपाएका विद्यार्थीहरूलाई पढ्न दिने अनि आफूले पाउने सबै हक अधिकारहरू दिने शीर्षकमा खासै यो र्याली हामीले गरेको हो। आज विद्यालयको बारेमा जानकारी समेटिएको पर्चा, पम्पलेट र भर्ना फारम वितरण गर्दै टोल टोलमा पुगेका थिए। विद्यालयको पहुँचभन्दा बाहिर रहेका बालबालिकाहरू जसले पढ्ने अवसर पाएका छैनन्, उनीहरूलाई एउटा हौसला पनि मिलोस् र विद्यालयको पहुँचसम्म उनीहरू रहन्। 2063 सालदेखि सुरु भएको सबैका लागि शिक्षा कार्यक्रम अन्तर्गत भर्ना अभियान निरन्तर चलिरहेको छ। वैशाख 2 सुरु भएको यो अभियान वैशाख 14 सञ्चालन हुन्छ। अझै पनि 4.4% बालबालिकाहरू विद्यालय बाहिर छन्,
त्यो प्राथमिक तह भनेको 5 देखि 9 वर्ष उमेर सम्मको हो तिनी बालबालिकाहरुलाई सबैका लागि शिक्षा कार्यक्रम जुन हाम्रो 2015 सम्म पूरा गर्ने लक्ष्य छ त्यो पूरा गर्नको लागि पनि विद्यालय बाहिर रहेका बालबालिकाहरुलाई विद्यालय भित्र प्रवेश गराउने र उनीहरुलाई चाहिँ शिक्षा दिने उद्देश्यले यो कार्यक्रम ल्याइएको हो कक्षा 1 मा नयाँ भर्ना अभियान सञ्चालन गरे पनि माथिल्ला कक्षामा पुगेपछि कक्षा छोड्ने समस्या अझै उस्तै छ साधारणतया कक्षा 1 मा भर्ना भयो भने कक्षा 5 सम्म पुग्दाखेरि लगभग 15 जना विद्यार्थीले छोडिसकेका हुन्छन् भर्ना हुने तर बीचमै पढाई छोड्नबाट रोक्नका लागि भने अरु उपाय पनि अपनाउनु पर्छ अब भने देशभरिका विविध घटनाका बारेमा कुरा गरौं इलाममा आयोजना गरिएको रामप्रसाद गौतम स्मृति अन्तर्राष्ट्रिय बुद्धिचाल प्रतियोगितामा साना खेलाडी दर्शकको आकर्षण बनेका छन् ठूला खेलाडीका लागि चाहिँ प्रतिस्पर्धी भारतको बिहार अररियाबाट आएका एकै परिवारका 14 वर्षे कुमार गौरव 12 वर्षे सौरभ आनन्द र 10 वर्षे गरिमा गौरव चेसमा दरिलो कौशल देखिनुभयो सबैभन्दा कान्छा खेलाडी हुनुहुन्थ्यो भारत सिक्किमबाट आउनुभएका 8 वर्षे क्षितिज राई साई गुरुकुल स्कुलमा 4 कक्षामा पढ्ने क्षितिज पोहोर पनि यही प्रतियोगिता खेल्न इलाममा आउनुभएको थियो सम्पदा भनेको हाम्रा पुर्खाले हामीलाई छोडेर गएको सम्पत्ति हो यसभित्र मन्दिर गुम्बा भाषा संस्कृति चालचलनदेखि सबै कुरा पर्छ हामीले हाम्रो सम्पदा जोगाएनौँ भने हाम्रो परिचय पनि गुम्छ मन्दिरै मन्दिरको सहर काठमाडौँ यहाँका यस्ता अनेक थरी कला र संस्कृति हेर्न टाढा टाढाबाट विदेशी आउँछन् कक्षा 9 सोनी लामाले यसअघि यो कुरा किताबमा मात्र पढ्नु भएको थियो तर आज उहाँले आफ्नै आँखाले देखेर अनुभव गर्नुभयो काठमाडौँको टेकु दोबानदेखि थापाथलीसम्मको हेरिटेज वाक अथवा सम्पदा अवलोकन गर्न हिँडेपछि सोनीलाई यो मौका मिलेको हो पहिले त कुनै एक्सपिरियन्स थिएन तर अहिले आएपछि चाहिँ मलाई के लाग्यो यहाँ अब हाम्रो नेपालमा पनि धेरै मन्दिरहरू छन् जुन अब हामीले देखेको छैन सुनेको छैन तर अहिले हामी यहाँ आएर देख्न पाउँदा सुन्न पाउँदा एकदम रमाइलो लागेको छ सोनी जस्तै 17 विद्यालयका 200 बालबालिकाले यो अवसर पाएका थिए छोटो दूरी भए पनि यो ठाउँमा धेरै थरी सभ्यता संस्कृति परम्परा र इतिहास बोकेका मठ मन्दिरहरू छन् करिब 200 वर्ष अघि निर्माण गरिएको यो लक्ष्मेश्वरी मन्दिर रणबहादुर शाहकी रानी लक्ष्मीदेवी शाहले बनाएको मानिन्छ यो चाहिँ जङ्गबहादुर राणाका भाइ बमबहादुर राणाले बनाएको बम विकेटेश्वर मन्दिर आफ्ना 3 छोराको सम्झनामा 3 शिवालय बनाइएको हुँदा यसलाई 3 देवल पनि भनिन्छ बालबालिकाले यस्ता धेरै मन्दिरहरू हेरे तिनबारे चाख लागेका कुरा डायरीमा टिपेर लगे इतिहास र संस्कृतिका कुरा देख्न र जान्न पाउँदा बालबालिकाहरू निकै रमाए रमाइलो लागिरहेछ किनकि हामीले चाहिँ होइन यस्तो अवसर पाएका छौँ कि क्लबबाट हामीले यहाँनिर यसरी आएर पहिलाको मन्दिरहरूको जानकारी लिन पाएको छ इन्ट्रेस्टिङ कुराहरू अब यस्तो राम्रो मन्दिरहरू घुम्यो रमाइलो भयो यहाँको अब यसको इस्टाब्लिस कहिले भयो कसले बनायो त्यो अलिअलि थाहा भयो त्यही पछिल्लो पुस्तामा हाम्रा सांस्कृतिक र ऐतिहासिक सम्पदाबारे ज्ञान दिन वातावरण संरक्षण शिविर एकाले यस्ता सम्पदा घुम्ने कार्यक्रम गरेको थियो यसले बालबालिकाहरूमा सम्पदाहरूको राम्रो ज्ञान हुनुका साथै तिनको संरक्षणमा पनि सहयोग पुग्ने अपेक्षा गरिएको छ परिचय गुमाएर बेनामी हुनुभन्दा त सम्पदा जोगाउनु नै ठिक होइन त सम्पदाले भरिएको काठमाडौँ उपत्यका नाम मात्रैको सहर हो यहाँ सहरमा हुनुपर्ने आधारभूत सुविधा केही पनि छैन तीमध्ये खानेपानी पनि एउटा समस्या हो खानेपानी सजिलै नपाउँदा सबैभन्दा बढी मारमा त गरिब मानिसका छोराछोरी नै पर्ने गरेका छन् हरेक दिन राजेश श्रेष्ठको काम हो पानी बोक्न ढुङ्गे धारा जाने राजेशको घर ओखलढुङ्गा जिल्लाको रुम्जाटारमा पर्छ राजेश ललितपुरमा बस्नुहुन्छ भाडामा बसेको घरमा पानीको दुःख छ यो धारामा पानी लिनेको लामो भिड छिचोल्दै पानी भर्न निकै दुःख हुन्छ पानी लिन जाँदा खेल्ने समय त पाइँदैन नै पढ्ने समय पनि हुँदैन पानी बोकेर 20 मिनटको बाटो हिँड्नु पनि डर लाग्दैछ तर बाध्यता राजेशले यो दुःख नगरे भरेलाई खानै पुग्दैन
मम्मीहरू ज्यामी काम गर्नुहुन्छ अनि भ्याउनु हुँदैन, बेलुका 6 बजे आउनुहुन्छ अनि मम्मीहरू बेलुका खाना खाएर सुत्नुहुन्छ अनि त्यही कारणले मम्मीहरू आउन भ्याउनु हुँदैन अनि मै आउनुपर्छ। राजेश जस्तै स्कुल जाने धेरै बालबालिका अहिले यस्तै समस्यामा छन्। पानी पर्ने बेला धेरै जसोका बा आमाले अरू काम गर्नुपर्छ, पानी भर्ने काम बालबालिकाको जिम्मामा छोडिन्छ। फ्रेस हुनु पनि पर्छ, कहिलेकाहीँ धेरै पढिरहनु हुँदैन भनेर भन्नुहुन्छ होइन, अनि फ्रेस हुने बेलामा चाहिँ पानी लिएर आइदेऊ न भनेर भन्नुहुन्छ उहाँले। बरु नपढिदिनु त मान्छे बाँच्नै सक्छ भनौँ, पानी नआयो भने त 2 दिन पनि बाँच्न सक्दैन, अनि त्यही भएर पनि पानीको लागि त आइरहनु पर्छ। पढाइमा त एकदम धेरै नै ह्याम्पर भइरहन्छ। अहिले काठमाडौँ उपत्यकामा 35 लाख मानिस बस्छन्। एकजना मानिसलाई काठमाडौँ जस्तो सहरमा एक दिनमा 100 लिटर जति पानी चाहिन्छ। त्यो हिसाबले उपत्यकावासीलाई अहिले हरेक दिन 35 करोड लिटर पानी चाहिन्छ। तर खानेपानी वितरण गर्ने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले एक दिनमा बर्खाका बेला 15 करोड लिटर र अहिले जस्तो सुक्खा याममा 9 करोड लिटर पानी मात्रै दिन सक्छ। हाम्रो धारामा पठाएको मध्ये बाटोमा नै धेरै पानी चुहिएर खेर जान्छ र सुक्खा याममा 5 करोड 40 लाख लिटर पानी मात्र हाम्रो धारामा आउँछ। एकजना फुच्चे रक स्टारको कुरा गरौँ। उमेर 14 वर्ष, गीत भने ठुला मान्छेका जस्ता, दामी छ अमनको शैली। नमस्ते, म अमन प्रधान। म चाहिँ 14 वर्ष पुगे र मलाई चाहिँ रक र पप गीत गाउन मन लाग्छ। Ikuhuru tola Then roam my yama Bagali vay Then roam pridama Gayali vay Then roam my yama Bagali म गीत गाउँछु किनभने म्युजिक इज माई प्यासन होइन, अनि सानैदेखि नै म म्युजिकल इन्भाइरोमेन्टमा भएर पनि मलाई इन्ट्रेस्ट लाग्यो म्युजिकमा, सो म त्यसैले गीत गाउँछु। यस्ता मिठा मिठा गीत गाउने अमन यो क्षेत्रमा लागेको नै 10 वर्ष भइसकेछ। 4 वर्षको उमेरमा विज्ञापनमा गाएपछि बिस्तारै यो क्षेत्रमा लाग्नु भएको हो अमन। त्यसपछि उहाँले अरू थुप्रै विज्ञापनका गीत गाउनुभयो। अमनले 3 वटा राष्ट्रिय गीत पनि गाउनु भएको छ। 10 वर्षको हुँदा उहाँको अमन द रक स्टार भन्ने पहिलो एल्बम बजारमा आएको थियो। त्यसपछि केही दिन अघि मात्र अमनको अर्को एल्बम रक स्टार रिलोडेड बजारमा आइसकेको छ। इन्सपिरेसन माई ड्याड राहुल प्रधान, हु इज अ म्युजिसियन। रक सङ्गीतमा बढी गाउन मन पराउने अमनलाई रक स्टारको नामले पनि चिनिन्छ। कक्षा 8 अध्ययनरत अमनले विभिन्न ठाउँमा आफ्नो प्रतिभा देखाएर पुरस्कार पनि बटुलिसक्नु भएको छ। अमन भविष्यमा साङ्गीतिक क्षेत्रमा लाग्नुका साथै भिडियो पत्रकार बन्न चाहनुहुन्छ। आजको समय त सकिएछ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई स्क्रिनमा लेखिएका मध्ये कुनै पनि ठेगानामा लेखेर पठाउन नबिर्सिनुहोस् नि। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 MHz हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 59 रेडियो स्टेसनबाट सुन्न र 12 टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। यो हप्ता तपाईँसँग खुब रमाइलो भयो, अर्को साता फेरि रमाइलो गर्नुपर्छ ल। बाई।